झिङ्गाको सिजन, कोठाभित्र कहाँबाट झिङ्गा पस्छ थाहा नै नहुने। अब झिङ्गालाई मार्न त मिल्छ सजिलै, हामी मार्नमा विश्वास नगर्नेहरू भगाउनु पर्यो। अनि झिङ्गा भगाउनको लागि सानो बेलामा यसरी हात लगेर च्याप्प समाउँथ्यौँ, त्यही गर्दै रहेँ। बडो मुस्किलले एक काद झिङ्गा हात पर्दै थियो। झन्डै आधी घन्टा लागिसक्यो, एउटो झिङ्गा समाउनु नसक्यो। फेरि ट्राई गरेँ, ट्राई गरेपछि सकिहाल्छ नि। फेरि यसरी स्वाट चट चाहिँ साइड स्पिड पुगेन कि भन्ने स्वाट चाहिँ हान्दै गरेँ, सकेन। त्यसपछि टक्क अडेँ। मैले झिङ्गा नसमाउनुको कारण के हो? के गरेँ मैले? सोचेँ। के गरेँ मैले? सोचेँ, प्रश्न गरेँ, किन समाउन सकेन? त्यो सोच्न साथ दिमागको एन्सर दिने एन्सरिङ मेसिन खुल्यो। अब्जर्भेसन गर्दा के थाहा पायो भने मैले झिङ्गा समाउन नसक्नुको कारण झिङ्गाको पुछारतिरबाट यसरी हान्दो रहेछ। यसरी हान्दाखेरि स्विट भाग्दो रहेछ। मेरो हातको स्पिडभन्दा झिङ्गाको स्पिड बढ्दो रहेछ, त्यस कारण भाग्दो रहेछ। अनि बुझेँ, झिङ्गा यसरी समाउँदा स्वाट्ट यसरी भाग्ने। अब यसलाई टाउकोतिरबाट आफ्नो हात चाहिँ फर्काएर टाउकोबाट समाउनु खोज्यो भने ऊ हात चल्नासाथ उड्छ। उडेर त ब्याक त हुन सक्दैन, आउने त अगाडि हो। हात चल्नासाथ यतै आउँछ, च्याप समाते फाल्यो, च्याप समाते फाल्यो। त्यसो गर्दा 2 मिनटभित्र सबै झिङ्गा, आधी घन्टामा नसकेको सबै झिङ्गा। किनकि यसरी हात चलाउन साथ झिङ्गा उड्छ, च्याप यतै आउँछ। अघि किन नसकेको रहेछ भन्नाले उल्टोबाट समाउँदै थिएँ, पुच्छरतिरबाट यसरी गर्न साथ उडेर भागिहाल्ने। त्यसरी मैले आधी घन्टामा नसकेको काम 2 मिनटमा भ्याइदिएँ। यसलाई चाहिँ भनिन्छ आर्ट अफ झिङ्गा क्याचिङ। इङ्ग्लिसमा मैले किताब लेखेँ भने यही टाइटलमा लेख्छु, आर्ट अफ फ्लाइ क्याचिङ। गुरुले आज यो झिङ्गाको कुरा किन निकाल्नु भएको होला, कतिको प्रश्न पनि हुँदो हो। डक्टर्सहरूले मान्छेको, अधिकांश मान्छेको दिमाग जति जति उमेर बढ्दै गयो त्यति त्यति खुम्चिँदै गएको पाइएको छ। जति उमेर बढ्दै गयो दिमाग कमजोर हुँदै गएको पाइएको छ। यो डक्टरहरूको अब्जर्भेसन। र हामी डक्टर्स नभएकोले, साइन्टिस्ट नभएकोले हाम्रो अब्जर्भेसन के हुन्छ त भने त्यसको रिजल्ट हामी देख्छौँ। हाम्रा घरका बाबाहरू हामीभन्दा निकै पाका छन् अनि उनीहरूले हामीले भन्दा धेरै उमेर बाँचिसकेका छन्। जति जति बाँच्दै गए उनीहरू त्यति त्यति शिष्ट, शालीन, बुद्धिमान, ज्ञानी बन्दै गए कि कचकच्या बन्दै गए? भन्नुहोस् त, सबैले थाहा छ। द मोर यु लिभ द वर्स योर लाइफ विल बी। जति जति बाँच्यो त्यति त्यति बाँच्न बिर्सिँदै जाँदो रहेछ मान्छेले। के अरे जति जति बाँच्यो त्यति त्यति बाँच्न बिर्सँदै जाँदो रहेछ। नाउ द क्वेसन इज वाइ? यो उल्टो भएन र? यो हुनुपर्ने त के, जति जति बाँच्यो त्यति त्यति जिन्दगी सहज हुनुपर्ने, सरल हुनुपर्ने, सहज सरल हुनुपर्ने। त हामी त अब त कता जाँदैछौँ त जिन्दगी त भन्नाले अब बेवकुफ बन्दैछौँ क्या। कमाएकै हो, सन्तान बनाएकै हो, परिणाम बेवकुफ भएकै हो। अब उमेर नाग्दै गएपछि योभन्दा बेवकुफ हुन्छौँ। शरीर हाम्रो कमजोर हुन्छ, यो सबैलाई थाहा छ। गजबको कुरा, दिमागै कमजोर भइदिन्छ। किनकि हामीले केही फाउन्डेसनमा, जगमा गल्ती गरिदिन्छौँ। त्यही कुरा हस्पिटल्समा काम गर्ने डक्टर्सहरूले, संसारभरिका डक्टर्सहरूले
आफ्नो ल्याबमा रिसर्च गरेका छन् किन मान्छे जति उमेर बढ्दै जान्छ त्यति लाटो बन्दै जान्छ, गोजाङ्रो बन्दै जान्छ। चनाखो बन्नुपर्ने ऊ त गोजाङ्रो पो बन्दै जान्छ। किन? वाइ? अब त्यसमा धेरै कुराहरू उनीहरूले ठम्याएका छन्। त्यसमध्ये एउटा कुरा गजबको कुरा भने मलाई च्वास लाग्यो। त्यो के त भने मान्छे किन उमेर ढल्दै गएपछि कचकच्या हुन्छ, ब्रेन कमजोर हुन्छ, अझ एल्जाइमर्स लाग्यो भने त आमाको हो, दाइको हो, भाइको नै बिर्सिदिन्छ। मेमोरी यति लस भइदिन्छ कि परिवारै चिन्दैन। त्यहाँसम्म किन पुग्छ त भन्नाले सिम्पल छ कारण, किनकि मान्छेले सोच्न बन्द गरेकोले उसको दिमाग कमजोर हुँदै गएको। यसलाई फेरि पनि याद राख्नुहोस्, मान्छेले सोच्न बन्द गरेको कारण उसको दिमाग कमजोर हुँदै गएको। सर म त सोच्छु नि, हामी सोच्दैनौँ, हामी बानीमा चल्छौँ। हामीले सोचेर भात खान्छौँ कि बानी अनुसार भात खान्छौँ? सोचेर खाएको भए व्हाइट राइस कसैले खानै सक्दैन, ब्राउन राइस खान्थे, किनकि व्हाइट राइसले फाइदा दिँदैन। सोचेर खाएको भए हामीले जङ्क फुड कहिल्यै खाँदैन सक्दैनौँ, हामी बानीको कारणले खान्छौँ। सोचेर हामीले घर बनाएको भए हाम्रो घरमा क्रस भेन्टिलेसन हुन्थ्यो, हामी देखासिकीमा घर बनाउँछौँ। हाम्रो कल्चर, हाम्रो संस्कृति, सभ्यता सबैले हामीलाई मेकानाइज गरिदिएको छ। सोच्नै पर्दैन। दिवाली आयो मनाऊ दिवाली, क्रिस्चियन भए चर्चमा जाऊ, हिन्दू भए मन्दिरमा जाऊ, सोच्नुपर्छ हामीले। अरूले नै सोचिदिएका छन् सबै कुरा। वी डोन्ट थिङ्क। मान्छेलाई सोच्ने कुनै कामै छोडेकै छैन। स्कुलमा कलेजमा तपाईँलाई कण्ठस्थ गराउँछ, त्यहाँ सोच्नै पर्दैन, के पढ्दै त्यही छ। अनि क्वेसन आउँछ जाँचमा, अनि एन्सर दिने के त्यही किताबबाट दिने हो भनेपछि तपाईँ मेसिन हो कि मान्छे हो? त्यही किताबबाट एन्सर दिने हो भने तपाईँ सिक्न जानुभएको कि कण्ठस्थ गर्न जानुभएको? स्कुलमा तपाईँ सिक्न जानुभएको कि कण्ठस्थ गर्न जानुभएको? कण्ठस्थ भनेको सिक्नु होइन, फेरि सिक्नु भनेको त नयाँ कुरा सिक्नु हो। सिक्नु भनेको के पढ्नु सिक्नु होइन, कसरी पढ्नु सिक्नु हो। हामीलाई त कसरी पढ्नु होइन, के पढ्नु भने ढ्याङ्ग राखिदिन्छ। खाना पनि त्यस्तै, सबैमा। यो नेपालीहरूको कुरा गरेको होइन, मान्छे मात्रको कुरा के छ त भन्नाले उसलाई सोच्ने मौका केही पनि दिँदैन। यस्तो लुगा लाउनुपर्छ पहिल्यै सेट छ, यस्तो जुत्ता लाउनुपर्छ पहिल्यै सेट छ, यहाँ जानुपर्छ यहाँ जानु हुँदैन, यो गर्नुपर्छ यो गर्नु हुँदैन, सबै सेट भएपछि ब्रेनको काम के? त्यसकारण मनुवा, वी डोन्ट थिङ्क। हामी ह्याबिटबाट बाँच्ने मसिन भयौँ क्या, मिसिन जस्तै। चाबी भरेपछि बटन दबाएपछि पपेट जस्तै चल्छौँ, आफ्नो दिमाग प्रयोगै गर्दैनौँ। दिमाग प्रयोग नगर्नुको परिणाम के भयो त भन्नाले हाम्रो दिमाग खुम्चिँदै गयो। साइन्समा एउटा भनाइ छ, युज इट or लुज इट। जुन चिज प्रयोगमा आउँदैन त्यो चिज चाहिँ समाप्त भएर जान्छ। साइकल किनेर 4 वर्ष फालिदिनुहोस् अनि थाहा हुन्छ। कम्प्युटर किन्नुहोस्, त्यतिकै फालिदिनुहोस्, धेरै वर्षपछि चलायो भने काम लिन बडो मुस्किल हुन्छ। सबै कुरा जुन प्रयोगमा आउँदैन त्यो आफै खिया लागेर जान्छ। प्रयोग नआएको घर कोठामा छिर्न सक्दैन, बस्न सक्दैन, राइट? त्यसकारण युज इट अर लुज इट भनेको त्यही हो। तपाईँले प्रयोगमा ल्याउनु भयो भने खिइन्छ, त्यस्तै हाम्रो दिमाग खिँदै जान्छ उमेर बढ्दै गएपछि। त्यही भनेको वैज्ञानिकहरूले किन मान्छे डिप्रेसनको, फ्रस्ट्रेसनको, वरीको, चिन्ता तनावको शिकार हुन्छ त भने उसले सोच्नै छोडिसकेको छ। ऊ सोच्दैन, ऊ बानी अनुसार बाँच्ने प्राणी भइदियो। सोचेपछि सबै कुराको सल्युसन हुन्छ। सारा इन्भेन्सन वैज्ञानिकहरूले सोचेर गर्ने हो, बानीले गर्दैन इन्भेन्सन। याद राख्नुहोस्, कुनै पनि आविष्कार बानीबाट हुँदैन। आविष्कार हुनलाई सोच्नुपर्छ। बानीले त पुरानो कुरामा दोहोऱ्याउँछ, नयाँ कुराको लागि सोच्नुपर्छ। त्यसैले
दिमाग जति उमेर बढ्दै जान्छ उसको काम नलिएपछि त्यो के हुँदै गयो, साँगुरो हुँदै गयो, कमजोर हुँदै गयो। त्यसकारण पहिलो काम मान्छेले बिर्सेको सोच नबिर्स्यो। अल्बर्ट स्वाइजरले त्यही भनेका थिए नोबेल पुरस्कार थाप्दै। उसलाई सोधे थियो व्हाट इज रङ विथ मोडर्न ह्युमन बिइङ। उनले मुसुक हाँसेर भने मोडर्न ह्युमन बिइङ्स सिम्पली स्टप्ड थिङ्किङ। आधुनिक मान्छेले सोच्दै सोच्दैन, किनकि उसलाई सबै कुरा सेटमा पहिल्यै यो गर्नु यो नगर्नु भिराइसक्यो समाजले, संस्कृतिले। त्यसकारण डोन्ट फलो द कल्चर ब्लाइन्डली, डोन्ट फलो द सिभिलाइजेसन ब्लाइन्डली, बी अ कन्ट्रारियन। अरूले गरे जस्तो नगर्नु, सोचेर गर्नु। ठिक छ भने तिमीलाई ठिक लागे गर्ने, बेठिक लागे 1000 मान्छेले ठिक भने पनि नगर्नु। बी अ कन्ट्रारियन। यहाँबाट सुरु हुन्छ दिमागको काम। अघि मैले झिङ्गाको कथाबाट सुरु गरेँ, मेरै अनुभवको कुरा। अब म फेरि झिङ्गामै आउँछु। आर्ट अफ फ्लाइ क्याचिङ भने नि मैले परम्परागत रूपमा झिङ्गालाई समात्न खोज्दै थिएँ कि स्वाट हात चलाउँ त नसोचिकन के, दिमाग प्रयोग नगरिकन हात मात्रै प्रयोग गर्दै गएँ। आधी घन्टामा एउटै क्याच भयो। प्रयास त गरेको नि। अनि हाम्रा घरका मान्छेहरूले, टिचरहरूले हामीलाई के भन्छ, कोसिस गर कोसिस गर। कोसिस गरेर हुन्छ र भने स्मार्ट कोसिस गर्नु पर्यो, विचारै नगरिकन कोसिस गरेर हुन्छ। बालुवाबाट तेल निकाल्न खोजिरहेछ हाम्रा छोराछोरीहरू, निस्केन। आमा बाउ आएर भन्छन् कोसिस गर, फेरि निस्केन। टिचरहरू आएर भन्छन् कोसिस गर, फेरि निस्केन। साथीभाइले आएर भन्छन् कोसिस गर। अरे यार, बालुवाबाट कोसिस गरेर तेल निस्किन्छ, तोरीबाट पो तेल निस्किन्छ। सोचेन भने त्यही काम गर्छौँ। सबैले कोसिस गर कोसिस गर। कोसिस गर्दा गर्दै मान्छे 50औं 100औं टुक्रामा टुक्रा टुक्रा भइसकेको हुन्छ। भयभरको सबै जोस जाँगर मरिसकेको हुन्छ कोसिसले। त्यसकारण कोसिस त गर्नुपर्ने हो, तर नसोचिकन नगर्नु। तब मात्रै कोसिस गर्छु, पहिला म सोच्छु। किनकि अघि मैले प्रसङ्गमा झिङ्गा समाउने प्रसङ्ग अगाडि सारेँ। त्यो झिङ्गा समाइरहँदा नसोचेको भए म निर्केलमा के पुग्थेँ, सक्दैन रहेछ झिङ्गालाई समाउने, खोइ स्प्रे ल्याऊ, मारिदिन्थेँ है। सक्दैन रहेछ झिङ्गा समाउनु, खोइ त्यसलाई मार्न त सजिलो हुन्छ फेरि। तर त्यहाँ म टक्क अडेँ, सोचेँ यो झिङ्गा किन भाग्दो रहेछ मेरो हातबाट, मैले किन समाउन नसक्दो रहेछ। सोच्न साथ अब्जर्भेसन गरेँ, यो त यसरी भाग्दो रहेछ। जहाँबाट भाग्यो त्यहाँबाट स्वाट हात हानेको भए त ठ्याप्पै पर्छ नि। त्यसरी म 2 मिनटभित्र सबै झिङ्गालाई भगाउन सफल भएँ। किन? सोचेको कारण हो। सोचेपछि काम सरल बन्छ, सोचेन भने त्यो काम दुरूह बन्छ। कति काम त असम्भव हुन्छ। सोच्नुपर्छ। अनि यो सोच्ने काम हामी ठुलो भएपछि छोडिदिएको हो। सानो बेलामा हामीले सोच्ने बाहेक केही पनि गर्दैनथ्यौँ। खुब प्रश्न गर्थ्यौँ हामी आमा बाबासँग, हो होइन भन्नुहोस् त। आज एउटै प्रश्न छैन, खालि एन्सर मात्रै छ। र यो एन्सरले हामीलाई बेवकुफ बनाइदिन्छ। जहाँ एन्सर हुन्छ त्यहाँ विकास समाप्त हुन्छ। याद राख्नुहोस् यो कुरा, जहाँ एन्सर हुन्छ त्यहाँ विकास समाप्त हुन्छ। एन्सर भएपछि नयाँ काम गर्दैन उसले, गर्छ। To grow you need a question rather than answers. And you don't have question, you have only answers. You have been taught how to give an answer, not how to pose a question. Two problem human beings को, किनकि सोचेको भए नयाँ चीज पत्ता लगाउँथ्यो। त्यसरी मैले झिङ्गा समात्ने सोचेर। त्यसकारण पहिलो काम, यदि दिमागलाई बुढेसकालमा पनि तन्दुरुस्त राख्ने हो भने, शरीर बुढा त हुन्छ, दिमाग बुढा हुनुपर्छ भन्ने छैन। किनकि याद राख्नुहोस् यो कुरा, शरीर त बुढा हुन्छ, यो प्रकृतिको नियम हो। तर ब्रेन बुढा हुनुपर्ने प्रकृतिको नियम होइन। यो कुरा पनि बुझ्नुहोस् फेरि। शरीर बुढो हुने प्रकृतिको नियम हो, दिमाग बुढो हुनुपर्छ भन्ने प्रकृतिको नियम होइन। त्यसलाई वैज्ञानिकहरूले नयाँ शब्दावली प्रयोग गरेको छ, ब्रेन प्लास्टिसिटी। के अरे? त्यो भनेको जसरी प्लास्टिकलाई ततायो भने तपाईँले फेरि चाहिँ लामो पार्न सकिन्छ,
डल्लो पार्न सकिन्छ, आफ्नो इच्छाअनुसार प्लास्टिकलाई मोड्न सकिन्छ। त्यस्तै तपाईँको ब्रेन पनि यदि तपाईँले सोच्न थाल्नुभयो, प्रश्न गर्न थाल्नुभयो भने यसरी कचाककुचुक भएको ब्रेन फेरि फुक्न थाल्छ, फेरि उठ्न थाल्छ ब्रेन। द्याट इज द ब्युटी अफ लाइफ हो। यहाँको यो अनुहार कचाककुचुक हुनु प्राकृतिक हो, तर ब्रेन कचाककुचुक हुनु चोइस हो। याद राख्नुहोस् यो कुरा, ब्रेन पनि कचाककुचुक हुँदै जान्छ, रिङ्कल पर्छ ब्रेनमा पनि, तर ब्रेन कचाककुचुक हुनु भनेको तपाईँको अल्छीपनले, प्रश्न नगरेकोले, नसोचेको कारणले मात्रै हुन्छ। शरीर त सोचे पनि नसोचे पनि कचाककुचुक हुन्छ, उमेर ढल्दै गएपछि। यो शरीरको कुरा भयो, तर मस्तिष्क द्याट इज योर चोइस। यो कचाककुचुक पर्नु पनि सक्छ, नपर्नु पनि सक्छ। यदि तपाईँले प्रश्न गरेर बाँच्न सिक्नुभयो भने हरेक कुरामा प्रश्न गरेर योभन्दा बेटर म कसरी गर्न सक्छु, योभन्दा बेटर म के खान सक्छु, हरेक कुरामा योभन्दा बेटर के हुन सक्छ भनेर सोच्नुहोस् त। हामी त्यसरी सोध्छौँ कि अगाडि जे आउँछ त्यही फटाफट गरिदिन्छौँ। भन्नुहोस् त, अगाडि जे आउँछ त्यही फटाफट गर्छौँ, अनि दिमागको प्रयोगै गर्दैनौँ। अनि 40 नागेपछि सर अचेल मेरो मेमोरी नै छैन। मेमोरी तपाईँलाई किन चाहियो? बानीबाट बाँच्ने मान्छेलाई मेमोरी चाहिन्छ। तपाईँ बानीबाट नै बाँच्ने हो भने मेमोरीको निड नै छैन। याद राख्नुहोस्, त्यो डम हालेर चल्ने चाहिँ त्यो खेलौना हुन्छ नि, उसलाई मेमोरी चाहिन्छ? उसलाई त डम भए पुग्छ, फुइया गइहाल्छ। हामी पनि त्यस्तै, बिहान उठेपछि कहाँ जाने, के खाने, सेटमा छ प्रोग्राम, के पढ्ने के नपढ्ने, राइट। त्यसलाई हामी फलो गरेर बसिरहेका हुन्छौँ। त्यसलाई फलो गर्नु भनेको तपाईँभित्रको मान्छे मर्नु हो। अहिले थाहा हुँदैन, 40 नागेपछि थाहा हुन्छ, राइट। सो डोन्ट फलो, बट पोज अ क्वेसन, प्रश्न गर्नु, यो गर्नु कतिको ठिक हो, योभन्दा बेटर के हुन सक्छ। अब त समाजले बे गर भन्यो, गर्ने, गरेपछि थाहा भयो ए नगरेको भए हुन्थ्यो भन्ने कुरा। समाजले बच्चा जन्माउनु, बच्चा जन्माऊ भने जन्माएपछि थाहा भयो बच्चा त गाह्रो रहेछ। अब त्यसलाई चाहिँ वापस त पठाउनु मिलेन, कतै ड्यामेज माल निस्क्यो भने त कारखानामा हामी फर्काइदिन्छौँ। अब यो बच्चालाई कहाँ पठाउने फेरि, राइट। यदि मैले सोचेको भए त्यति छिटो बिहे गर्थेँ, मैले सोचेको भए त्यति छिटो सन्तान जन्माउँथेँ मैले। यार यो सारा भाँड भैलो नसोचेर आएको होइन। र यही कुरालाई अब वैज्ञानिकहरू बडा खुलेरै भन्छन्, यो दिमाग बुढो हुनु नहुनु भनेको प्रश्न गर्ने ताकत हुनु र नहुनुमा निर्भर हुन्छ। त्यसकारण थिङ्क। अझै पनि बितेको केही छैन। ब्रेन प्लास्टिसिटी भनेको त्यही हो। बुढोले पनि सोच्न थाल्यो भने ऊ जवान हुन्छ, जवानले पनि सोच्न छोड्यो भने बुढा हुन्छ। याद राख्नुहोस्, बुढोले पनि सोच्न थाल्यो भने फेरि जवान हुन्छ दिमाग, र जवानले पनि सोच्न छोडिदियो भने त्यो पनि बुढो हुन्छ। यिनी 16 वर्षका बुढा भनेर चिनाउनु पर्ने। यी मेरो छोरा 18 वर्षको बुढो, केही सोच्दैन यसले। यो 18 वर्षमा पनि बुढो हुन सक्छ र 80 वर्षमा पनि तरुण हुन सक्छ। इट अल डिपेन्ड्स अपन युजिङ योर ब्रेन, राइट। एन्ड वी डोन्ट युज द ब्रेन। हाम्रो हातमा मोबाइल छ, जहाँ जहाँ मनपर्छ थिचिरहेका छौँ नि, सोचेर थिच्छौँ कि जहाँ हेबिट छ त्यहीँ थिच्छौँ, उसलाई जेमा मन लागिरहेको छ त्यही थिच्छौँ। त्योभन्दा बेटर केही हुन्छ मेरो जिन्दगीलाई भनेर सोचेर थिच्छ कि त्यत्तिकै थिचिदिन्छ? ल भन्नु त, त्यत्तिकै थिच्छ, राइट। सो वी आर स्पोइलिङ लाइफ। त्यसैले पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, यो हेबिचुअल प्याट्रन जुन छ नि, नसोचिकन काम गर्ने, योभन्दा बेटर हुन सक्छ कि सक्दैन भनेर काम गर्ने, अनि सबै कुरालाई आँखा चिम्लेर स्वीकार गरिदिने, प्रश्न नगरिकन। यो जम्मै कुराले हामीलाई मूर्ख बनाइदियो। अनि हो र 40 वर्षपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। फेरि अहिले थाहा भएको भए हामी गर्दैन थियौँ। फेरि 40 वर्षपछि मेरो दिमाग कमजोर हुन्छ। किन कमजोर नहुनु? किनकि मैले दिमागको एउटै प्रयोग नगरेपछि कमजोर हुँदैन थियो, राइट। त्यसकारण जब जागे तब सबेरा, र आजबाट प्रश्न गर्न सिकौँ, आजबाट क्वेश्चन गर्न सिकौँ। द्याट्स इट। अनि त्यसपछि मान्छे जति बाँच्यो त्यति बाँच्न गाह्रो, राइट। थ्याङ्क यू।